नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। एउटा केटा पक्षले नाचिराख्दाखेरि अर्को व्यक्तिलाई खुकुरी प्रहार गरेर अथवा चक्कु प्रहार गरेर हत्या गरिएको घटना सेलाउन नपाउँदै फेरि टिकापुरमा अर्को घटना घटेको छ। कैलालीमा यो लम्की चुहा नगरपालिका वडा नम्बर 1 बस्ने भूपेन्द्र बडुवालको मङ्गलबार 9 बजे चक्कु प्रहारबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। चक्कु प्रहार गर्ने व्यक्ति फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। टिकापुरको सिद्धार्थ होटेल नजिक झडप भएको दुईटा समूहबीच र त्यो झडपको क्रममा लम्की चोहा नगरपालिका वडा नम्बर 1 का भूपेन्द्र बडुवालको मृत्यु भएको प्रहरी जानकारी छ। म टिकापुर प्रहरी र मृतकका आफन्तसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। कुराकानीकै क्रममा तर त्योभन्दा पहिला भने हामीले म कुराकानीको सुरुवात गरौँ। डाक्टर साहब स्वागत छ नागरिक। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। सर्वप्रथम बधाई छ। कैलालीमा तपाईँ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको प्रमुख हुनुभएको छ भर्खरै। हजुर, धन्यवाद। हजुर, म योभन्दा अगाडि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा पशुपन्छी विकास महाशाखाको प्रमुखको रूपमा कार्यरत थिएँ। गत महिनाको चाहिँ प्रदेश सरकारको निर्णय अनुसार अहिले मैले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीमा प्रमुखको रूपमा काम गर्ने जिम्मेवारी पाएको छु। यसका लागि म सम्पूर्ण यसमा चाहिँ मलाई विश्वास गरेर यो जिम्मेवारी दिने सम्पूर्ण चाहिँ निकायहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, यो वर्ष जुन कार्तिकको 2-3 दिन पानी पर्यो, यसले गर्दाखेरि पशुपालन क्षेत्रमा निकै ठुलो असर पर्यो भन्ने कुराहरू पनि आएको छ। धान त नष्ट भयो, त्योसँगै पराल जो चाहिँ पशुपालनका लागि नभई नहुने, यहाँले भनेअनुसार 45% आहार पशुहरूको परालमा आश्रित थियो। त्यो सङ्कटबाट बच्नको लागि किसानहरूले अब के उपाय अपनाउन सक्लान्? हजुर, यहाँले एकदमै राम्रो प्रश्नबाट सुरु गर्नुभयो। अहिले असोजको 31 गतेदेखि कार्तिकको 2 गतेसम्म आएको अप्रत्याशित र समयभन्दा बाहिर त्यस्तो खालको अविरल वर्षाको कारणले गर्दाखेरि खास गरिकन तराईका, पुरै नेपालको र छिमेकी मुलुकका समेत तराईका जिल्लाहरूमा, तराईको भूभागहरूमा पानी अविरल आएको पानीको कारणले गर्दाखेरि चाहिँ हाम्रो धान खेती नष्ट हुन पुग्यो। धान खेतीहरू, काटेको धानहरू चाहिँ नष्ट हुन पुग्यो। त्यो धान नष्ट भइसकेपछि धान पछि आउने जो क्रप बाई प्रडक्ट भन्छौँ हामी, परालको रूपमा जो किसानहरूले, पशुपालक कृषकहरूले पशु आहारका रूपमा प्रयोग गर्थे, पराल हुन्थ्यो जो, त्यो पराल पनि नष्ट भएर अहिले चाहिँ पशु आहारकै रूपमा प्रयोग हुने मुख्यतः एउटा आहारको स्रोतको रूपमा रहेको पराल बिग्रेर गएपछि, खुवाउन नमिल्ने अवस्था भएपछि अब पशु आहारको स्रोत के हुने भन्ने कुरामा चाहिँ कृषकहरू अत्यन्त चिन्तित हुनुहुन्छ। र आहार नै खास गरिकन असल पशुपालन अभ्यासमा र दैनिक रूपमा प्रयोग गर्ने हो भने आहार भनेको कुनै पनि पशुको पालनमा 65% देखि 75 दैनिक जसो खर्च नै आहारमा हुने भएको हुँदाखेरि आहारको स्रोत नहुँदाखेरि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा किसानहरू चिन्तित हुनुभएको छ। यद्यपि अब सुकाइकन पनि बिग्रेर गएको हप्तौँ दिनसम्म पानीमा चाहिँ डुबेर रहेको, कुहिन थालेको, ढुसी लागेको परालहरू सुकाएर पनि प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले कृषकहरू प्रयत्नरत देखिनुहुन्छ फिल्डमा हेर्दाखेरि। तर अहिलेको स्थितिमा चाहिँ के हुन्छ भन्दा ढुसी लागिसकेपछि ढुसी लागेको या फङ्गस ग्रोथ भएको, कालो भएको त्यस्तो खालको परालहरू किसानहरूले खुवाउनु भयो भने यसले पशुलाई रोग लगाउँछ। एक नम्बरमा त फङ्गल टक्सिनहरू धेरै भयो भने फङ्गल टक्सिनको कारणले गर्दाखेरि खास गरिकन ब्याउने पशुहरू तुइने, साना बढ्दा हुर्किँदा उमेरका पशुहरूलाई पनि चाहिने मर्न सक्ने सम्भावना हुन्छ, थुनिलो हुने सम्भावना हुन्छ। फङ्गल टक्सिनको कारणले गर्दाखेरि टक्सिन धेरै भयो भने पशुहरूलाई पनि फङ्गल निमोनिया हुने सम्भावना हुन्छ। र खास गरिकन फङ्गलले पशुहरूको छालामा, पुच्छरमा, कानको टुप्पाहरूमा त्यस्तो प्रकारको एस्परजिलस जातका, फ्युजारियम जातका यस्ता खालका फङ्गसहरूले चाहिँ सुरुमा घाउ बनाउने, दाँत बनाउने, पछि गएर त्यसमा कुहिने र त्यसलाई हामी डेग्नाला भन्छौँ। पाकिस्तान, भारत, नेपालमा पहिला पनि यो रोग आइसकेको हुँदाखेरि अब त्यस्तो खालको डेग्नाला जन्य रोगहरू नलागोस् भन्नका लागि हामीले एक नम्बरमा पराललाई स्क्रिनिङ गर्नुपर्ने हुन्छ।
परालको ट्रिटमेन्ट गरिसकेपछि खुवाउने एउटा तरिका हुनसक्छ, तर सबभन्दा पहिला हामीले ढुसी लागेको पराललाई डिस्कार्ड नै गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले खुवाएर लोभ गरेर खुवाउने हो भने भोलि धोका हुनसक्छ। त्यसकारण म किसान दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामीले वैकल्पिक, अब कसरी वैकल्पिक चाहिँ हामी भनौँ न फिडिङमा जाने, पशु आहारको वैकल्पिक स्रोतहरूलाई कसरी अपनाउने भन्ने कुरा अहिले महत्त्वपूर्ण हुन्छ। एक नम्बरमा चाहिँ हामीले राखेको जे जति चाहिने अन्नका उपपदार्थहरू हुन्छन् तिनलाई हामीले र पुरानो रहेको परालहरू जो भिजेको थिएन, जो ढुसी लागेको हुन सक्दैन, तिनको उचित तरिकाले उपयोग गर्नुपर्ने हुनसक्छ एउटा। र अर्को चाहिँ अहिले संरक्षित गरेको पहिलाको जस्तो घाँसहरू हुन्छ, कुनै कुनै अहिले साइलेज फिडिङ भन्छन्। अब यो गुन्द्रुके घाँस भन्छौँ, त्यसलाई हामी चाहिँ हरियो घाँसलाई हामीले गुन्द्रुक बनाएर बेरेर राखेको 30 किलोको 50 किलोको बन्डलहरू खास गरिकन दाङमा, चितवनमा यस्तो ठाउँहरूमा चाहिँ धेरै उत्पादन भइरहेको छ र उहाँहरूले देशभरि र इभन चाइनासम्म पनि त्यो एक्सपोर्ट भइरहेको हुँदाखेरि अब हामीले अलिकति उत्पादनलाई नघटोस् भन्ने हिसाबले खास गरिकन दुध बेचेर दैनिक आफ्नो चाहिँ व्यवसायलाई अगाडि बढाउन खोज्ने दुध उत्पादक कृषकहरूले पनि साइलेज फिडिङमा ध्यान दिनुपर्ने हुन्छ। र अहिले अर्को जमरे प्रविधि भन्ने आएको छ, खास गरिकन गेडागुडीहरू, गहुँहरू, चनाहरू लगायत यस्ता प्रकारका मकैहरू, गेडागुडीहरूलाई हामीले उमारेर तिनलाई 7 दिनसम्ममा टुसाइसकेपछि त्यसपछिको चाहिँ हामीले त्यो दानालाई त्यसमा प्रोटिनको मात्रा पनि झन्नै र पौष्टिक पदार्थको हिसाबले पनि 7-8% चाहिँ भनौँ न फोल्ड 7-8 टाइम्स त्यो गुणा बढी त्यसमा पौष्टिक पदार्थ बढ्ने भएको हुँदा जमरे घाँसहरू भन्छन्, अङ्ग्रेजीमा यसलाई हाइड्रोपोनिक्स भन्छन्। हाइड्रोपोनिक्स जस्तोमा गएर हामीले घाँसहरूलाई उमारेर खुवाउने, यसले गर्दाखेरि दैनिक दुध उत्पादन घट्न दिँदैन र आफ्नो व्यवसायमा नोक्सानी हुन दिँदैन भन्ने कुरा मुख्य रहन्छ। र अर्को हाम्रो चाहिँ जस्तो हामीले हिउँदे घाँसहरू खास गरिकन हाम्रो थम्ब रुल के हुन्छ भन्दाखेरिमा प्रति पशु, दुधालु पशु बराबर 1 रोपनी जग्गामा चाहिँ वर्षे बहुवर्षे घाँसहरू लगाउनु पर्ने हुन्छ। त्यसकारण यो मौसमी हिसाबले हिउँदे घाँसहरू, बर्सिम, जैँ, भेज जस्ता घाँसहरूलाई अघिल्लो वर्षको भन्दा हामीले 2 गुणा 3 गुणा बढी क्षेत्रफलमा हामीले रोप्यौँ भने 1.5 महिना भित्रमा चाहिँ भनौँ न 40-45 दिनभित्रमा, 60 दिनभित्रमा त्यसलाई काटेर खुवाउन मिल्ने भएको हुँदा त्यो अगाडिको 40-50 दिनमा चाहिँ अहिले बजारमा हेर्दाखेरि पशुपालक किसानहरू गाउँघरतिर पनि आहारको कमी भयो। मेरो त दुध चाहिँ 10 लिटर दुध दिने भैँसीले अहिले 1 लिटर 2 लिटरमा झारिसक्यो भन्ने कुरा आएको हुँदाखेरि मैले अघि नै निवेदन गरे अनुसार हामीले अल्टरनेटिभ फिडिङमा, वैकल्पिक फिडिङमा चाहिँ उनीहरूको आहारको स्रोतको कमीको कारणले हुने उत्पादनको जो घट्ने क्रम हुन्छ यसलाई चाहिँ नै हामीले बचाउनका लागि हरेक किसिमले प्रयत्न गर्नुपर्ने हुन्छ। र अर्को भनेको हामीले चाहिँ मिनरल ब्लकहरू, जसलाई हामी युरिया, मोलासेस, मिनरल ब्लकहरू, त्यस्ता प्रकारका खनिजहरू मिसाइएका र आवश्यक भिटामिन, प्रोटिन जन्य तत्त्वहरू मिसाएका ब्लकहरू खुवाउने हामीले। र त्यो बाहेक पनि अहिले केही ठाउँहरूमा TMR, टोटल मिक्स्ड रासन भनेर चाहिँ डल्लोको रूपमा बाहिरबाट पनि आएका र केही भैरवातिर र अन्य दाङतिरबाट पनि उत्पादन भएका साइलेज बाहेकका अन्य TMRहरू पनि खुवाएर व्यावसायिक फार्महरूमा त्यसरी चाहिने आहारको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। जुन चाहिँ अब यो परालको अतिरिक्त नेपालमा मात्रै यो परम्परागत तरिकाले पराल मुख्य स्रोत भयो पशु आहारको। हजुर, यसको अलावा अन्य विकल्पमा, अब बहुविकल्पमा जाने एउटा प्रस्थान बिन्दु पनि यो हुनसक्छ। किसानहरू त्यसको लागि अभ्यस्त हुनको लागि अथवा किसानहरूलाई त्यसमा सहयोग दिनको लागि तपाईँकै कार्यालयले सहयोग गर्न सक्छ? एकदमै राम्रो प्रश्न यो पनि। मैले अघि पनि निवेदन गरेँ, खास गरिकन पशुपालनमा फाइदा मुनाफा लिनका लागि किसानले, उद्यमीले उत्पादन लागतलाई घटाउने हो। हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि घाँसमा खासै महत्त्व नदिने, व्यावसायिक घाँस खेती गर्ने कृषकहरू पनि 1-2टा हातमा गन्न मिल्ने खालको मात्रै यो प्रदेशमा हुनुहुन्छ। त्यसकारण हामीले घाँसको स्रोतलाई बढाउने हो भने अहिले प्रति लिटर दुधको उत्पादनकै लागत हेर्नुहुन्छ भने अहिले कैलाली र कञ्चनपुरको सिनारियोमा 1 लिटरका लागि किसानले 52-53 रुपियाँ चाहिने खर्च गर्नुपर्ने हुन्छ। र उसले बजारमा बेच्न खोज्दाखेरि उसले सबै किसिमको मार्जिन हेरेर पनि अब भनौँ न एउटा बल्क रूपमा कुनै सङ्कलन केन्द्रमा बेच्दाखेरि उसले 45 रुपियाँ 50 रुपियाँ मात्रै पाउँछ। र उसले लामो समय, अब लामो दूरीमा आफै यात्रा गरेर भेन्डरिङ गरेर चाहिँ घर घरमा वितरण गर्ने हो भने उहाँले 55-60 रुपियाँ मात्रै लिइराख्नु भएको अवस्था देखिन्छ। त्यसकारण यसमा चाहिने म
किसान दाजुभाइहरूलाई हाम्रो कार्यालय तर्फबाट हाम्रो चाहिने भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रले र स्थानीय तहमा पशु सेवा शाखाहरू हुनुहुन्छ, सङ्घीय सरकारको केही सशर्त बजेटहरू पनि छ। हामीले पनि केही घाँसको बिउहरू, केही मिनी किटहरू, प्याकेजहरू वितरण गरेका छौँ। ती कार्यक्रमहरूमा समावेश भएर घाँस खेतीमा विशेष जोड दिनुपर्छ र लागतलाई घटाउनका लागि र उत्पादन लागतलाई बढ्न नदिनका लागि। र अर्को कुरा के हुन्छ भने पोषणसँग जोडिएको कुरा चाहिँ पोषणको कमी हुने बित्तिकै पशुमा चाहिने रोग प्रतिरोधात्मक क्षमताहरू घटेर जान्छ। प्रतिरोधात्मक क्षमता घट्ने बित्तिकै थुनेलो जस्ता रोगहरू, अन्य चाहिने रक्त परजीवीहरू जस्तो यहाँको चाहिँ उसमा एउटा बेबेसियोसिस भन्ने लहुमुता जसले चाहिने रातो पिसाब गर्ने लगायत भ्यागुते, चरचरे, खोरेत जस्ता रोगहरू धेरै फैलिएर आउने र अहिले भर्खर मात्रै आएको यो छालामा आउने लम्पी स्किन डिजिज भन्ने पनि कुपोषणकै कारणले गर्दाखेरि अलिकति बढी रोग प्रतिरोधात्मक क्षमता घटेर जाने हुँदाखेरि चाहिँ हामीले आहारमा अलिकति राम्रैसँग ध्यान दिएर उसको पोषणमा चाहिने अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले केही यहाँले सोध्नु भएको प्रश्न अनुसार यही चौमासिकमै हामीले केही पकेट क्षेत्रहरूमा र केही लक्षित वर्गका लागि भनेर चाहिँ हामीले घाँसको मिनी किट वितरण, उहाँहरूलाई घाँस खेती गर्नलाई अलिकति चाहिँ प्रमोसन गर्नका लागि भनेर केही वितरण भएको देखिन्छ। र हामीले यो प्रदेशमा भएको र समग्र कैलाली कञ्चनपुरमा भएको घाँस खेतीमा लगायत अन्य समग्र कृषि क्षेत्रमा भएको क्षतिको आधारमा हामीले केन्द्रीय मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय र गृह मन्त्रालय मार्फत चाहिँ हामीले सरकारलाई पठाएको छौँ। एउटा प्याकेजको पनि घोषणा भएको छ। हुनसक्छ केही राहतका प्याकेजहरू आयो भने हामीले किसानहरूका लागि चाहिँ नि खास गरिकन अल्पकालिक हिसाबले पनि हामीले केही बिउ बिजनहरू यस्तो प्रकारका चाहिने मिनी किटहरू दिएर किसानलाई घाँस खेती गर्नतर्फ चाहिने उन्मुख गराउनु पर्ने देखिन्छ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि पुनः हामी संवादमै हुनेछौँ 8:30सम्म। दिनेश एफएम र लम्की एफएमबाट पनि नागरिक सवाल सुनिरहनु भएको छ, सुनिरहनु होला। र म कैलालीको जुन टिकापुरमा भएको घटना छ, लम्की चुहा नगरपालिका वडा नम्बर 1 बस्ने भूपेन्द्र बडुवालको हत्या गरिएको छ टिकापुरमा, सो विषयमा पनि मैले प्रहरी अधिकारी र मृतकका आफन्तसँग कुराकानी गर्ने प्रयास गर्दैछु। हामीलाई सुन्दै गर्नु। आधुनिक कृषि गर्न टुवानीमा अब परिवारमा खुसी छाउँछ, आय स्रोतमा सब समृद्धिको रहस्य हो महिन्द्राको ट्र्याक्टर। हेर्दामा यो शक्तिमा छ दमदार। आधुनिक कृषिमा क्रान्ति ल्याउँदै सर्वसाधारणलाई आत्मनिर्भर बनाउँदै तराई पहाड हिमालमा ढुवानीको माध्यम बन्दै महिन्द्रा ट्र्याक्टर अब 6 वर्षको वारेन्टीका साथ। अब हरेक महिन्द्रा ट्र्याक्टरको खरिदमा पाउनुहोस् रु 5 लाखको दुर्घटना बिमा, रोटोभेटरमा 50% छुट वा एलइडी टिभी मध्ये 1 र साथै बम्पर उपहारमा पाउनुहोस् मोटरसाइकल जित्ने मौका। यो योजना सीमित अवधिको लागि लागू गरिएको छ। महिन्द्रा, साथ दमदार, समृद्धि अपार। सम्पर्क अप्सन नेपाल धनगढी कैलाली 079 41 82 21। अप्सन नेपाल प्राली शाखा भाँसी 2 महेन्द्रनगर कञ्चनपुर 079 418 221 98 68 88 70 78। बेलौरी कञ्चनपुर धनगढी रोड 079 580 036। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604।
सारथी अस्पताल प्राली धनगढी कैलाली। यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपिडी सेवा निशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको PFT जाँच निशुल्क गरिने र एउटा मेसिन निशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। हाम्रा सेवाहरू इमर्जेन्सी सेवा 24 घण्टा, ओपिडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकल सेलको ओपिडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोर्नी र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपिडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट फिजिसियन ओपिडी प्रत्येक दिन, ENT ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपिडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपिडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपिडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, जनरल सर्जरी, गाइनो सर्जरी, ENT सर्जरी, हाड जोड्नी सर्जरी। हाम्रा अन्य सेवा ECG, इन्डोर क्याबिन सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भवतन सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, PFT सेवा, पुरै अस्पताल वातानुकूलित AC सेवा। सारथी अस्पताल प्राली धनगढी कैलाली 091 523 009 98 58 42 40 09। दुई 2078 सालको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा ग्राहक वर्ग, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा विशेषताहरू: पारिवारिक वातावरण भएको बर्थडे हल, बर्थडे पार्टी, फोटोसुट, एभ्री स्याटरडे लाइभ म्युजिक र अरू क्याफे भन्दा बेस्ट हस्पिटालिटी र सर्भिस। लिटिल डोर रेस्टुरेन्ट एन्ड क्याफे गर्नको लागि उपस्थित हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनगढीका प्रमुख डाक्टर हेमराज अवस्थी। उहाँसँग मैले पशुपालन मार्फत जीविकोपार्जन मात्रै होइन, आर्थिकोपार्जन, अब चाहिँ आर्थिक समृद्धि हासिल गर्नको लागि पशुपालन एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्छ। अहिलेसम्म हामीले गरिराखेको पशुपालन केवल जीविकोपार्जनका लागि मात्रै थियो भने अब त्यसरी होइन, त्यसबाट आर्थिक समृद्धि हासिल परिवारले मात्रै होइन, समाज र राष्ट्रले पनि गर्नुपर्छ भन्ने मान्यता अगाडि अब राज्यले सारेको देखिन्छ र राज्यको तर्फबाट गर्न सकिने सुविधाहरू, दिन सकिने सुविधाका कुराहरू, यसका सम्भावनाका कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। कैलालीमा र सुदूरपश्चिमको पनि उहाँलाई आँकडा थाहा छ, किनभने योभन्दा अगाडि उहाँ मन्त्रालयमै कार्यरत भएको नाताले म उहाँसँग यो विषयमा नि कुराकानी गर्नेछु। पुनः स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, यो चाहिँ पशु पालन मार्फत जीविकोपार्जन होइन, यसले चाहिँ आर्थिक समृद्धि हासिल गर्न पशुपालन गरिनुपर्छ भन्ने मान्यता सरकारले लिएको छ, योजनाहरू पनि, त्यो नीतिहरू पनि त्यो किसिमको छ। तर किसानले त्यसलाई चाहिँ नि अगाडि बढाउन सकेको नसकेको, किसानलाई जे जति सेवा अथवा जे जति योजनाहरू, नीतिहरूमा, कार्यक्रममा बजेट हालिएको छ त्यसलाई पनि सदुपयोग गर्न नपाएको अवस्था पनि छ भन्ने सुनिन्छ। अब यहाँको अनुभवमा यो पशु पालनको क्षेत्र, यसबाट लिन सक्ने किसानहरूले फाइदा र हालको हाम्रो स्थिति चाहिँ के हो? हजुर, यहाँले पुनः एकदमै महत्त्वपूर्ण प्रसङ्ग यहाँ उठाउनु भएको छ। खास गरिकन यो सुदूरपश्चिम प्रदेश पशुपालनका हिसाबले समग्र कृषिको कुरा गर्नुहुन्छ भने धान पछिको सबैभन्दा बढी सम्भाव्यता भएको र जिडिपीमा समेत यसले चाहिँ नि योगदान गरेको कुनै पक्ष हो भने पशुपालनभित्रको भैँसी पालन हो। यो हाम्रो जनजीवनको महत्त्वपूर्ण अङ्ग हो। तपाईँ पहाडमा जानुहोस्,
मध्य पहाडमा हिमालमै र तराईमै जानुहुन्छ भने भैँसी पालेर बसिरहेको किसान समृद्ध जस्तो देखिन्छ, उसको पोषण पुगेको जस्तो देखिन्छ। यो भन्न खोजेको होइन कि गाई पालन फेरि मैले ध्यान नदिने भन्न खोजे होइन, तर भैँसीले चाहिँ दोस्रो छ। त्यसपछि वास्तवमा यो प्रदेशको कुरा गर्नुहुन्छ भने नेसनल तपाईँको मासुको उत्पादनमा बाख्रा, त्यसपछि चाहिँ यसले झन्नै 15% जति चाहिँ काठमाडौँको मार्केटलाई यहाँ सुदूरपश्चिमबाट गएका खसी बोकाहरूले चाहिँ खुवाएको देखिन्छ। अहिले मूल्य श्रृङ्खलामै आधारित खसी बोकाहरूको बाख्राको अहिले बिजनेस हेर्नुहुन्छ भने दार्चुला, बाजुरा, बझाङबाट सिन्हाल जातका बाख्राहरू ट्रकका ट्रक काठमाडौँमा जान्छन्। काठमाडौँको खसी बजारमा सुदूरपश्चिमको खसी भनेपछि अलि अर्ग्यानिक छ, यो यसले औषधि खाएको छैन भनेर उपभोक्ताहरूको समेत रोजाइमा रहेको छ। त्यसकारण अहिले गाउँघरमा किसानहरूले विदेशबाट फर्केका युवाहरूले समेत बाख्रा पालनमा पनि विशेष ध्यान दिएको देखिन्छ। र बाख्रा पालनलाई उहाँहरूकै शब्दमा भन्ने हो भने यो लिभिङ एटिएम हो भन्नुहुन्छ उहाँले। किन भन्दा मार्केटिङको समस्या छैन, पेरिसेबल छैन, नष्ट भएर जाँदैन। बजार आज बन्द भयो, भोलि चाहिँ कुनै किसिमको यो कोरोनाको हिसाबले पनि बीचमा बजारहरू बन्द हुँदा तरकारीका किसानहरू प्रताडित भए, दुध बिक्री भएन। तर बाख्रा पालक किसानहरू खास गरिकन खसी उत्पादन गरेर बेच्ने किसानहरूले चाहिँ त्यो घाटा बेहोर्नु परेन। त्यसकारण हाम्रो भनौँ न उच्च पहाडमा हुने बाजुरामा, बझाङमा र दार्चुलामा हुने सिन्हाल जातका ठुला भुत्ला भएका चाहिँ बाख्राहरू, खसी बोकाहरू जसले चाइनाबाट आउने इभन च्याङ्राहरूलाई समेत झुक्क्याएको जस्तो देखेर उनीहरूको भनौँ न उपभोक्ताको रोजाइमा रहेर अहिले पहाडमा रहेका हिमालयन भनौँ न चेवन भनेर काठमाडौँमा पनि हाम्रो विदेशीहरूले, पर्यटकहरूले समेत नेपालको हिमालयन चेवन भनेर चाहिँ उपभोग गर्ने खालको एउटा माहौल खडा भएको छ। र विविधीकरणमा जाँदाखेरि पनि अहिले मासु व्यवसायहरू, बाख्रा पालन व्यवसायहरूले पनि एउटा भ्यालु चेन स्पष्ट भएको छ कि जस्तो धनगढीमा पनि कति धेरै रेस्टुरेन्टहरू होइन, अब एउटा भनौँ न मासु पसल्यहरूले एउटा स्वरोजगार बनाएका 5-7वटा चाहिँ व्यक्तिहरूलाई रोजगार दिएको स्थिति छ। र अहिले धनगढीबाटै मात्रै, धनगढी र कञ्चनपुरबाट मात्रै हप्ताको झन्नै फ्रोजन मिट पनि 10 टन 15 टनका हिसाबले चाहिँ यहाँबाट फ्रोजन मिट काटेर बनाइएको फ्रोजन मिटहरू काठमाडौँमा गइरहेको छ, पोखरामा गइरहेको छ, बुटवलसम्म गइरहेको छ। यसले के देखाउँछ भन्दाखेरिमा हाम्रो खास गरिकन सुदूरपश्चिम प्रदेशमा पशुपालनमा भैँसी पालन, बाख्रा पालन, गाई पालन, कुखुरा पालन होइन, बङ्गुर पालन, यी सबै पालनहरूको अत्यन्त धेरै चाहिँ सम्भाव्यता छ। र किसानहरूले पनि अहिले थोरै व्यावसायिक हुन खोजेको जस्तो देखिन्छ। यहाँहरूले निकाल्नुहुने, सम्प्रेषण गर्नुहुने समाचारहरू हेर्छौँ हामी, अन्य नेसनल मिडियाहरूमा हेर्दाखेरि पनि विदेशबाट फर्केर आएका मान्छेहरूले चाहिँ कृषि व्यवसाय सुरु गरे। कोरियामा बङ्गुर फार्ममा 10 वर्ष काम गरेका व्यक्तिले अब हाइटेकको प्रिसिजन पिग फार्मिङ आफ्नै गाउँमा गर्ने भए भन्ने खालका यस्ता धेरै पोजिटिभ भाइबहरू अहिले समाचारहरू आएको साँच्चै उहाँहरूले सुरु गरेको प्रमाणहरू नै हुने। त्यसकारण म समग्र पशुपालनमा लाग्नुहुने, स्वरोजगार स्थापना गर्न खोज्ने होइन, एउटा गाउँमै चाहिने उद्यमी बन्न चाहनेहरूलाई चाहिँ म उहाँहरूलाई, महानुभावहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले राम्रो बिजनेस प्लान बनाउनुहोस्, सम्भाव्यताका आधारमा अगाडि बढ्नुहोस् र त्यसलाई कसरी वैज्ञानिक व्यवस्थापन गर्न सकिन्छ त्यताबाट सुरु गरौँ। जस्तो अहिले हामीले लोकल कुखुराको हेर्नुहुन्छ भने गाउँ गाउँमा, घर घरमा चाहिने बाहिरबाट आएका कोरोना प्रभावित भएर अब स्वरोजगार स्थापना गर्छु, गाउँमै जान्छु, थाकथलो छोड्दिनँ भन्ने खालका मान्छेहरूले लोकल कुखुराहरू धेरै पालेको देखिन्छ। र बजारमा पनि अहिले मान्छेहरूले ब्रोइलर कुखुरा या अन्य कुनै कमर्सियल बाहिरबाट ल्याएको भन्दा पनि यो अलिकति चाहिने अब यो अर्ग्यानिक छ, यसले चाहिने राम्रो गर्छ, स्वास्थ्यका हिसाबले पनि यो ठिक छ भन्ने हिसाबले अहिले ब्रोइलर कुखुराहरू र अन्य कुखुराहरूभन्दा लोकल कुखुरातिर चाहिँ उपभोक्ताहरू पनि लालायित भएको, खान खोज्ने भएको हुँदाखेरि र अहिले त्यो पनि अब समग्र बजारमा एउटा माग र भनौँ न आपूर्तिका हिसाबले आपूर्ति कम भएको हुँदा लोकल कुखुरा अझै बनाउनुहोस् है भन्ने किसिमले चाहिने, अझै धेरै पाल्नुहोस् है भन्ने किसिमको म्यासेज त्यो भनौँ न मूल्य श्रृङ्खलाको एउटा पात्र चाहिने मासु पसल्यहरूले पनि धेरै डिमान्ड गर्ने हुँदा अहिले त्यो बढ्दो छ। त्यसकारण मास रूपमा उत्पादन लागतलाई घटाएर चाक्लाबन्दीमा ठुलो जमिनलाई लिएर गाउँमा गएर, सहरमा भन्दा गाउँभित्र छिरेर चाहिने जहाँ भाडा कम हुनसक्छ, उत्पादन लागत कम हुनसक्छ, कुखुराहरू पनि घाँस चरेर पनि आफ्नो आहार आपूर्ति गर्न सक्ने खालको माहौल बनाएर दाना किनेर धेरै चाहिँ खर्च गर्नुभन्दा घाँसमा
पास्चर्ड पोल्ट्री भन्छन् विदेशतिर, चराएर पालिएका उसको चाहिँ नि छुट्टै भ्यालु हुन्छ मासुको, त्यसकारण त्यतापट्टि लाग्ने। र यसका लागि हामीले ब्रिडको म्यानेजमेन्ट गर्नुपर्छ। पहिला नस्ललाई हामीले चाहिँ जता पायो त्यतैबाट ल्याएका नस्लहरूलाई क्रस गराएर आफ्नो हामीले जेनेटिक प्युरिटीहरू जसलाई हामी पशु आनुवंशिकी भन्छौँ, यिनलाई चाहिँ नि हामीले लिक्विड भनौँ न तरलतिर तिनलाई चाहिँ नि खियाउनेतिर जानु हुँदैन। हामीले चाहिँ नि हाम्रा नस्लहरू खास गरिकन यहाँका साकिनी कुखुरा, प्वाकुल्टे र घाँटी खुइले यस्ता खालका कुखुराहरूको संरक्षण गरेर यिनलाई हामीले विदेशसम्म पछि चाहिँ निर्यात गर्न मिल्ने उच्च मूल्यको चाहिँ मासुको हिसाबले हामीले निर्यात गर्न मिल्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरिकन मैले अघि नै निवेदन गरे अनुसार यहाँको खरी बाख्रा अत्यन्त चाहिने स्वादिष्ट मासुका परिकारका हिसाबले पनि उपभोक्ताले पनि अत्याधिक धेरै रुचाएको खरी बाख्रा अहिले तरलतातिर गयो। त्यसको नस्लमा पनि कसैले राजस्थानका चाहिने अजमेरी ब्रिड, कसैले चाहिने जमुनापारी ब्रिड, कसैले आफै चाहिँ अस्ट्रेलियाबाट फर्किँदाखेरि एउटा बोका लिएर आउने, व्यावसायिक प्लान नबनाउँदाखेरि बोयर बोकाहरू जताततै सरकारको कुनै स्थानीय तहबाट पनि बोयर बोकामा बढी ध्यान दिएर अलिकति नयाँपन आउँछ कि भन्ने खालको देखिएको छ। वास्तवमा त्यो होइन। हामीसँग भएका पशु आनुवंशिकी स्रोत मध्येको खरी बाख्रा अत्यन्त महत्त्वपूर्ण र संसारभरिकै वैज्ञानिकहरूले पनि यसको स्वाद धेरै राम्रो छ, यो चाहिँ नि राम्रो छ भन्ने किसिमले राखेको यसलाई यसको चाहिँ नि संरक्षण गर्ने र यसको उत्पादकतालाई कसरी बढाउने भन्नेतिर चाहिँ नि हामीले यसरी नस्लको सुधार गर्ने लगायत नस्लको संरक्षण गर्ने कुरामा पनि व्यावसायिक पशुपालनमा लाग्ने कृषकहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। खास गरिकन नियमनकारी निकायका हिसाबले सरकारले यो ब्रिड यहाँ पाल्नुहोस्, यसरी गर्नुहोस्, यसरी अगाडि बढाउनुहोस् भन्न त सक्छ, तर अब हामीले समग्र रूपमा भन्दाखेरि किसानले गर्ने क्रियाकलापको डे टु डे एक्टिभिटिजमा त धेरै चाहिँ हस्तक्षेप गर्ने, यो पाल्नै नपाल्नुहोस् भन्ने खालको त्यस्तो खालको चाहिँ नि बन्धन त सरकारले दिन सक्दैन। तर अब बुजुर्ग कृषकहरू हुनुहुन्छ अहिले धेरैजना, उहाँहरूले अघिल्लो 2-4 वर्षभन्दा अहिले बोयर बाख्रा पालन भन्दा त हाम्रो यहाँको खरी बाख्रा पालन राम्रो रहेछ भनेर उहाँले भन्नुभएको छ। अर्को हुन्छ स्वास्थ्यको व्यवस्थापन। खास गरिकन अहिले अब हामी खुल्ला सिमाना भारतसँग पनि हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ। भारतमा उत्पादन भएका पशुजन्य पदार्थहरू चाहिँ नेपालमा आएपछि हाम्रो मार्केट अलि डाउन हुने, यहाँका किसानहरूले मूल्य कम पाउने भन्ने कुरा दशकौँदेखि चर्चामा रहेको विषय हो यो। त्यसकारण अहिले पछिल्लो समय सरकारले पनि खास गरिकन क्वारेन्टाइनको नाका हुँदै भारतबाट पशुजन्य पदार्थ हामीलाई आवश्यक बाहेकका खास गरिकन राँगास बोकाहरू अहिले ल्याउन नदिएको कारणले गर्दाखेरि चाहिँ किसानहरूले राम्रोसँग मूल्य पाएको देखिन्छ। मैले अघि निवेदन गरे अनुसार पशु स्वास्थ्यमा खास गरिकन बाख्राको रोग पिपिआर रोग हो। हामी डाक्टर साहब 8 बजेको छ सङ्केत गर्दै हुनुहुन्छ आरटीजीले। विज्ञापनपछि पुनः हामी यही कुरालाई निरन्तरता दिनेछौँ। हस् त। आइसियू एनआइसियू भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 98 65 68 0100 र 98 046 00 745। आहा, कति चम्किलो लुगा लगाएको, नयाँ हो? होइन नि, पुरानै लुगा हो। अनि यति चम्किलो? यो त पचडकी सोप इन्डस्ट्रिज प्रालीको कमाल हो नि। तपाईँ पनि यस्तै नयाँ देखिने चम्किलो लुगा लगाउन चाहनुहुन्छ भने पचडकी सोप इन्डस्ट्रिज प्रालीको दामी डिटर्जेन्ट लिक्विड प्रयोग गर्नुहोस्। लन्चिङ अफर 5 देखि 10% छुट, 12 किलो पाउडरमा आधा किलो फ्री, शपिङ ब्याग सहित दाग रहित जिन्दगी। पचडकी सोप इन्डस्ट्रिज प्राली, धनगढी, कैलाली। सम्पर्क 091 575 100। दसैँ तिहार अफरका साथ नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा। होन्डा छ 7 मा। नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा। बम्परमा थप 15 लाख, 7 प्रदेश, 7 विजेता, 7 लाख। नेपालमै पहिलो पटक 7 प्रदेशलाई समावेश गरेर हरेक प्रदेशबाट एकजनालाई रु 1 लाख। स्क्रैच कुपनमा 1 लाखसम्मको क्यासब्याक। स्पेयर पार्ट्समा 7 वर्षको लागि 7% छुट, 7 वर्षसम्म 9 फ्री सर्भिसिङ कुपन्स। बिग बाइक्समा 35,000 सम्म क्यासब्याक। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड, धनगढी 2 कैलाली। फोन नम्बर 091 521 242 9858 48 9 001।
स्यानको काटी रोड। हाम्रो यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। डाउनलोड स्यानको एप एन्ड गेटिङ एक्साइटिङ प्राइजेस एभाइलेबल इन गुगल प्ले स्टोर। म्यानेजिङ डाइरेक्टर कमला साई, ठेगाना धनगढी 2 बैया बेडी। सम्पर्क नम्बर 9862 48 47 14। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। फोन नम्बर 091 524 555। शुभ दीपावली तथा छठको अवसरमा अफर तथा छुटहरू। भाँडाकुँडाहरूमा 25% छुट, ग्रेसरीमा 5 देखि 15% छुट, स्पोर्ट्समा 10 देखि 30% छुट, इन्टरनेसनल ब्रान्ड केल्मीमा 10 देखि 20% छुट, तिहार स्पेशल कम्बो प्याक सानो तथा ठुलो, कस्मेटिकमा 5 देखि 7% छुट, गिफ्ट सामानमा 10% छुट। स्पेशल अफर निभिया ब्याडमिन्टन सुज 25% डिस्काउन्ट र निभिया फुटबल सुज 20% डिस्काउन्ट। जाने होइन त एसएनएस स्मार्ट, चौधरी बुक डिपो भवन, अस्पताल लाइन, 091 521 250। सुदूरपश्चिमाञ्चल एकेडमी, one of the leading educational institutes in Dhangadi. At SPA, I have learned to have a goal. With over 3,000 students studying in the college, surrounded by nature. At SPA, I have learned to have an aim. आदरणीय श्रोता, नागरिक सवालमा पशुपालन व्यवसायबाट के कति लाभ लिन सकिन्छ भनेर कुराकानी गरिराखेको छु। कुराकानीको लागि मैले निम्त्याएको छु भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर हेमराज अवस्थीलाई। पुनः स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, यो अब पशुपालन त्यसपछि पशुपन्छी दुइटै यो पालन व्यवसाय गर्नको लागि जसले अब धेरैको बुझाइ के छ भने भन्न सजिलो गर्न गाह्रो रे भने जस्तो, अरूले गरेको देख्दा त एकदमै के अरे सजिलै गर्न सकिन्छ कि भन्ने, तर जब गर्दै गयो सरकारी तौरबाट पनि सहयोग नहुने, त्यसपछि स्थानीय बजारबाट पनि के अरे मूल्य नपाउने, काम गर्नै गाह्रो भन्ने जुन चाहिँ आउँछ टिप्पणीहरू अब हामी कहाँ, तपाईँहरूकोमा चाहिँ कस्तो त्यो गरिराखेको किसान पलायन हुने, नयाँ आउने किसान जुन उत्साहले आउँछ पछि गर्दै जाँदाखेरि उत्साह मरेको, अनि के कस्ता खाले गुनासाहरू तपाईँ कहाँ किसानहरूले चाहिँ गर्ने गरेका छन् र सरकारले अब जस्तो पशुपालनकै कुरा, पशुपन्छी पालनको कुराहरूमा के कस्तो के भन्छ यो अनुदानका कुराहरू, सहयोगको कुराहरू चाहिँ अगाडि बढाएको छ किसानहरूलाई? हजुर, यो पनि एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न यहाँले निकाल्नु भएको छ। खास गरिकन अहिले बजारको हेर्नुहुन्छ भने हरेक क्षेत्रमा गरी खाने भन्दा चरी खानेको बाहुल्यता बढेको हो कि भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। सबै सरकारवालाहरूले यो कुरामा प्रश्न उठाउनु भएको छ र गाउँमा बस्ने निमुखो किसान जसको बजारसँगको पहुँच एकदमै कम छ, जसले चाहिने नेसनल ग्रिडको मार्केटमा आफूलाई जोड्न सक्दैन, नेसनल प्लेयर भ्यालु चेनमा मूल्य श्रृङ्खलामा काम गर्ने, खास गरिकन पशुपालन भनेको मूल्य श्रृङ्खलामै जान्छ। एक कुनै स्टेजमा किसान आफू जोडिन सक्नु भएन भने उहाँलाई घाटा हुन्छ। त्यसकारण अलि कम जानकारी भएको, इन्फर्मेसन कम भएको किसानहरू थोरै भनौँ न निमुखै भन्छु म, अझ जो गाउँमा विपन्न हुनुहुन्छ, पहुँचबाट खास गरिकन सबै किसिमको सूचनाको पहुँच कम भएका किसानहरूले हामीले निकाल्ने अनुदानका कार्यक्रमहरूमा उहाँहरूले सूचनै पाउनुहुन्न, उहाँहरूले चाहिँ प्रपोजलै लेख्न सक्नुहुन्न। त्यसकारण उहाँहरूले थोरै कम त्यसमा सहभागिता देखाउनुहुन्छ भन्ने कुरा साँचो हो। र अब अर्को रह्यो पलायनको कुरा पनि पक्कै पनि हो। यसमा चाहिने
पशुपालनमा कहिलेकाहीँ रिस्क हुन्छ, जोखिमहरू हुन्छन्। ती जोखिमबाट बस्न आफूले चाहिने कुनै प्लान ए र प्लान बी भन्ने हुन्छ। समग्रमा जस्तो उत्पादनमा आउनुभन्दा अगाडि, उत्पादन भइसकेपछि कुनै पनि लागतको चाहिने रिटर्न हुनुभन्दा अगाडि बिचमा आफ्नो केही क्यास आउने बाटो भयो भने उसलाई उत्साह पनि हुन्छ, उहाँहरूले चाहिँ त्यसरी अगाडि बढाउन सक्नुहुन्छ भने कुनै अब भैँसी पालन सुरु गर्छु भन्ने मान्छेले चाहिँ 1.5 वर्ष 2 वर्षसम्म 1 रुपियाँ पनि रिटर्न नआउँदाखेरि उहाँहरूलाई अलिकता निराशा आउँछ। त्यसकारण त्यो बेलामा उहाँहरूले कुनै न किसिमको एकीकृत खेती प्रणालीमा म भन्छु इन्टिग्रेटेड फार्मिङ सिस्टममा त्यसलाई सस्टेन गराउनका लागि उहाँले तरकारी खेतीमा जाने हो, फुल खेतीमा जाने हो कि या एकदमै चाँडो भनौँ रिटर्न दिने खालको व्यवसाय पनि सँगसँगै जोडेर लाने किसानहरूले चाहिने यो गर्न सक्नुहुन्छ। र बिजनेस प्लान नबनाइकन अन्धाधुन्ध बजारमा सुनेको कुराको हल्लाको भरमा र खास गरिकन अर्को समस्या के हो भन्दाखेरि पशुपालन गर्ने मान्छेले आफैले भिड्ने हो, कामदारको भरमा मात्रै विश्वासमा छोड्दाखेरि नहुन सक्छ कहिलेकाहीँ। त्यसकारण मान्छेको जस्तै व्यवस्थापन हो यसमा पनि, एउटा हस्पिटलको व्यवस्थापन गरे जस्तै मैले भन्छु पशुपालनको चाहिने असल अभ्याससहितको पशुपालन फार्म गर्नुहुन्छ भने आफूले धेरै खट्नुपर्छ, खटिसकेपछि मात्रै त्यसको प्रतिफल आउँछ। त्यसकारण म यो निराशामा भएका, पलायन हुन लागेका म त्यस्तो खालका उद्यमीहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले व्यवस्थापनलाई चुस्त दुस्त बनाउनुहोस्, फिडिङ सिस्टमलाई राम्रोसँग गर्नुहोस्, जैविक सुरक्षालाई कायम गराउनुहोस्। यसले गर्दाखेरि अनायासमै मर्ने, रोग लाग्ने, जैविक सुरक्षा कमजोर भएका कारणले गर्दाखेरि जीवाणु विषाणुहरू, रोगाणु आएर तपाईँको फार्ममा तपाईँका पशुहरूलाई रोग लगाउने यस्ता खालका समस्याहरू चाहिँ समाधान हुन सक्छन् भन्ने मलाई लाग्छ। र अब सरकारी तौरबाट प्रदान हुने सहुलियतका कुरा, अनुदानका कुरा, सब्सिडीका कुराहरूमा के छ भने हाम्रो केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो किसिमले चाहिँ र केही कार्यविधि मार्फत, केही चाहिने नेसनल पोलिसी मार्फत हामीहरूले अनुदानका कुराहरूलाई अगाडि बढाएका छौँ। खास गरिकन यो बिमामा अहिले पशुको बिमा गर्दा जोखिम न्यूनीकरण हुन्छ भनेर चाहिने बिमाको प्रिमियममा लाग्ने शुल्कको 80% अनुदान चाहिँ केन्द्र सरकारले दिएको छ भने प्रदेश सरकारले 20% त्यसमा थपेर, सुदूरपश्चिम प्रदेश सरकारले 20% त्यसमा थपेर अहिले चाहिँ 100% निशुल्कको कुरा पनि यसमा आएको छ। पशु बिमा र बाली नाली बिमा, दुईटै बिमाको बारेमा चाहिँ यस्तो छ। यो पनि एउटा अनुदान हो। र अहिले हामीले सङ्घीय सरकारले पनि कृषिजन्य उद्योग स्थापना गर्नका लागि कृषि सामग्रीको चाहिने आयातमा भन्सार शुल्कमा पर्न जाने जो भन्सारको शुल्क हुन्छ त्यसमा पनि अनुदानको व्यवस्था गरेको छ। हामीले पनि प्रदेश सरकारले जो केन्द्रमा गएर धाउन सक्नुहुन्न, जो फाइललाई चाहिँ डोर्याउन सक्नुहुन्न, त्यस्तोलाई हामीले हरेक जिल्ला कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल मार्फत चाहिँ हामीले पशु सेवा विज्ञ केन्द्र मार्फत भन्सार कसैले चाहिँ भनौँ न भन्सारबाट आयात गरेर ल्याएका त्यस्ता सामग्रीहरूको लागि पनि हामीले त्यसरी अनुदानको कार्यक्रम अगाडि बढाएका छौँ। र बिजनेस प्लान बनाएर खास गरिकन 50 लाखसम्मको कृषि उद्यम गर्ने, पशुपालन या बालीनालीको त्यस्तो व्यावसायिक खेती गर्ने कृषकहरूका लागि झन्डै 2% 3% भन्दा माथि तिर्न नपर्ने गरी कृषि ऋणको ब्याजको अनुदानमा पनि अहिले व्यवस्थापन भएको छ प्रदेश सरकारको तर्फबाट। यद्यपि केन्द्रीय निकाय, राष्ट्र बैङ्कको महिला उद्यमशीलताका अन्य स्किमहरू बिना धितोका चाहिने, बिना भनौँ न न्यूनतम ब्याज दरका अन्य कृषिका स्किमहरू पनि राष्ट्र बैङ्क मार्फत कमर्सियल बैङ्कले सञ्चालन गरेका नै छन्। अब कुरा के आयो भन्दाखेरिमा चाहिँ अहिले पशुपालनमा लाग्ने या कृषिमा लाग्ने किसानहरूले, उद्यमीहरूले चाँडो रिटर्न खोज्नुहुन्छ। व्यावसायिक योजना राम्ररी नबुझिकनै एउटा कुनै गाडीको काम गरेर आए मान्छे एकैचोटि भैँसी पालनमा हाम फाल्दाखेरि नबुझिकन, त्यसको अलिकति अध्ययन अनुसन्धान नगरिकन भैँसी पालनमा जाँदा, कुखुरा पालनमा जाँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति घाटा भइरहेको छ। त्यो निराशा उहाँहरूलाई देख्दा उहाँका फलोवरहरू, उहाँलाई हेरिरहेका मान्छेहरूले उहाँ त पलायन पो हुन थाल्नुभयो भन्ने किसिमले चाहिँ गएको हो। र यहाँ 20औं वर्षसम्म एउटै व्यवसाय गरिरहेका ठुल्ठुला दाना उद्योगहरू, यहाँ स्थापना गरेका व्यवसायी उद्यमीहरू हुनुहुन्छ जो अर्काको काम गर्नुहुन्थ्यो। दाना व्यवसायीहरू ठुलो अहिले उहाँले पेलेट फिना आफ्नो सुरु गर्नुभएको छ। यहाँ 8-9वटा अहिले ह्याचरीहरू, कुखुराका ह्याचरीहरू स्थापना भएका छन् जो हिजो 200, 300, 400, 500 ब्रोइलर पालेर आफ्नो व्यवसाय गर्नुहुन्थ्यो। उहाँहरू अहिले 100औं जनालाई जागिर दिने हुनुभएका हुनुहुन्छ। त्यसकारण हामीले खास गरिकन मूल्य श्रृङ्खलालाई जोडिएर हामीले आफ्नो बजारको पहुँचलाई, आफ्नो पहिचान बनाएर बजारलाई चाहिँ कभर गर्ने गरी एउटा समूहगत हिसाबले र बजारीकरणमा विशेष किसिमको एउटा संस्थागत या एउटा
भनौँ न हुनसक्छ त्यो सहकारी मार्फत समूह मार्फत बजारीकरणलाई हामीले जोड दिने हो भने पशुपालनको अत्यन्त धेरै सम्भावना छ। अहिले पनि हेर्नुहुन्छ भने अन्डा मात्रै हामीले चितवनबाट उत्पादन भएको अन्डा, दाङबाट उत्पादन भएको अन्डा यहाँ ट्रकका ट्रक आएर हामीले बझाङ बाजुरासम्म यहाँबाट गइरहेको देखिन्छ। यहीँको उत्पादन हुने हो भने पक्कै पनि फ्रेस हुन्छ। त्यो फ्रेस भनौँ न अन्डाहरू अहिले भनौँ न उपभोग गर्न पायो भने उपभोक्तालाई पनि यसले स्वास्थ्यमा पनि राम्रो दिन्छ। र म अघि एउटा कुरा मैले प्रसङ्ग निकालेको थिएँ, खास गरिकन सीमाविहीन रोगहरू र जुनोटिक रोगहरू, मान्छेबाट पशुमा सर्ने, पशुबाट मान्छेमा सर्ने रोगहरूको अलि बढी प्रभाव चाहिँ सुदूरपश्चिममा देखिन्छ। हामीले राष्ट्रिय खोप अभियान कार्यक्रम मार्फत झन्डै 10 लाख 15 लाख पशुलाई हरेक वर्ष खोप लगाएका छौँ। नेपाल एउटा यो विश्व व्यापार सङ्गठनको WTO को मेम्बर भइसकेपछि हामीले अन्य देशबाट उत्पादन भएका चिजहरू पनि यहाँ आउँछन्। तयारी मासु यहाँ आउँछ, तयारी चाहिने अन्य पशुजन्य दुग्धजन्य पदार्थहरू, मासुजन्य पदार्थहरू नेपालमा आएर होटेलहरूमा यहाँका उपभोक्ताहरूलाई त्यसरी पनि भइरहेको हुन्छ। त्यो हामीले फुड सेफ्टीका हिसाबले मेन्टेन गर्न नसकेर हो। हामीले भनेका छौँ बाख्राको मा चाहिँ लाग्ने एउटा सीमाविहीन ट्याड भाइरल रोग PPR भन्ने रोगलाई सन् 2030 मा हामीले यो देशबाट उन्मूलन गर्नुपर्छ। उन्मूलन गरिसकेपछि मात्रै हाम्रो यहाँको उत्पादन भएको चिजहरू अन्य देशले स्वीकार्छ भन्ने हिसाबले हामीले यहाँको दुध डाइरेक्टली इन्डिया लगायत अन्य तेस्रो मुलुकमा चाहिँ हामीले निर्यात गर्न सक्दैनौँ, किनकि हाम्रो यहाँ खोरेत भन्ने एउटा सीमाविहीन रोग, भाइरल रोग अत्याधिक धेरै छ भन्ने चाहिँ हामीले विश्व पशु स्वास्थ्य सङ्गठनमा त्यो किसिमले रिपोर्ट भएको छ। त्यसकारण बङ्गुरको हेर्नुहुन्छ भने एउटा क्लासिकल स्वाइन फिभर भन्ने रोगले गर्दाखेरि हामीले केही वर्ष अगाडि हामीले भुटान लगायत चाइनामा हामीले पर्कहरू, बङ्गुरको मासुहरू हामीले निर्यात गर्न सकेका थियौँ। र अहिले आएर क्लासिकल स्वाइन फिभर जस्ता रोगहरू, यो रोगहरू नेपालबाट हामीले बङ्गुरजन्य पदार्थहरू ल्यायो भने हाम्रो देशमा पनि फैलिन्छ भनेर उनीहरूले त्यो डिजिज फ्री भएको स्ट्याटस कुनै दिन हामीले प्रमाणित गर्न सक्यौँ भने हाम्रो यहाँको चिजहरू चाहिँ अन्य देशहरूमा, युरोप अमेरिकामा पनि जान्छ। र अहिले हेर्नुहुन्छ भने छुर्पी, जसलाई डग चिउको रूपमा, हिमालयन डग चिउको रूपमा दुधबाट निस्केको चाहिने छुर्पीको प्रयोग अहिले चाहिँ अत्याधिक धेरै हुन थाल्यो। कहाँ भन्दा अमेरिका, क्यानाडा, युरोपतिर नेपालबाट चाहिने धेरै छुर्पीहरू त्यो डिजिज फ्री छ, किनकि त्यो बनाउँदाखेरि नै धेरै हिट ट्रिटमेन्ट गरेर गर्नुपर्ने भएको हुँदा यसमा ब्याक्टेरिया भाइरसहरू आउने सम्भावना एकदमै न्यून हुन्छ, जिरो नै हुन्छ भन्ने हिसाबले चाहिँ त्यो प्रमाणित भएपछि अहिले बाहिरतिर गइरहेछ। त्यसकारण अब सुदूरपश्चिम चाहिँ प्राङ्गारिक हिसाबले पनि अहिले अर्ग्यानिक म्याटरहरू खाने, अर्ग्यानिक खानेकुराहरू खाने भन्ने हिसाबले पनि उपभोक्ताहरू अत्यन्त धेरै सचेत भएको अवस्थामा यहाँका पशुपन्छीजन्य पदार्थबाट उत्पादन भएका खाद्य पदार्थमा औषधिहरूको अत्यन्त कम प्रयोग हुन्छ। एन्टिमाइक्रोबियल रेजिड्यूहरू छँदै छैन। यहाँ औषधिहरू कम खाएका छन्। यहाँ चाहिने यो अर्ग्यानिक हो भन्ने किसिमको एउटा छाप हाम्रो देशका विदेशका सबैतिरका चाहिने उपभोक्ताहरूमा भएको हुँदा यहाँको चिजबिजहरू, पशुजन्य पदार्थ, त्यो दुध होस्, मासु होस्, अन्डा होस्, या अब मैले भने उच्च मूल्य वस्तुका यी कुखुराजन्य पदार्थ, यिनीहरूमा चाहिँ उपभोक्ताको माग अनुसारले यहाँ सम्भावना धेरै छ। हामीले ब्रान्डिङ गरेर सुदूरपश्चिमको हिमाली चेवन भनेर हिमालतिरका चाहिने खसी बोकाहरूलाई हामीले ब्रान्डिङ गर्न सक्छौँ। त्यहाँका तरकारीहरूलाई हामीले ब्रान्डिङ गरेर चाहिने नेसनल मार्केटमा लैजान सक्छौँ। इभन हामीले भारतको सीमावर्ती अन्य भनौँ न प्रदेशहरूमा पनि हामीले दिन सक्छौँ भन्ने भएको हुँदाखेरि व्यावसायिक योजना बनाएर र राम्रोसँग गर्ने हो भने म आम यो कैलाली, म अहिले कैलालीमा कार्यरत हुनाले म के भन्छु भने मेरो कार्यालय मार्फत हुने कुनै किसिमको प्राविधिक सेवाहरू या कुनै सहुलियतपूर्ण अनुदानका कुराहरूमा पनि मैले गर्नुपर्ने डाइरेक्ट सहजीकरणका कुरामा पनि हामीहरूको कार्यालयको तर्फबाट आम कृषकहरूलाई आउनुहोस्, राम्रो व्यावसायिक योजना लिएर आउनुहोस्, हामी यसमा सघाउँछौँ। यहाँलाई कसरी डोर्याउनुपर्छ अगाडि, यो कुरामा चाहिँ नि हामी दत्तचित्त भएर काम गर्नेछौँ भन्ने कुरा म यो तपाईको लोकप्रिय कार्यक्रम मार्फत म आम कृषकहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। जस्तो यो पशु पालनमा, पशुपन्छी पालनमा पालन गरेर काम गर्न अथवा जीविकोपार्जन, आर्थिक उपार्जन गर्न चाहने व्यक्तिले सरकारबाट जुन चाहिँ ऋणमा सहुलियत पाउँछ, 2% सम्ममा पाउँछ भन्दै हुनुहुन्छ, त्यसका लागि उसले आफूसँग भएको केही कुराहरू धितो राख्नुपर्छ अथवा व्यावसायिक योजना भएपछि त्यसमा यहाँहरू चाहिँ विश्वास लाग्यो भने दिन सक्ने स्थिति हुन्छ, के हुन्छ? यसमा चाहिँ सामान्य एउटा कार्यविधि छ। हामीले व्यावसायिक योजना बनाएर चाहे त्यो बालीनाली, कुनै तरकारी खेतीदेखि लिएर
पशुपालन गर्न खोज्ने व्यावसायिक कृषि गर्न खोज्ने कृषकहरूका लागि चाहिँ हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय मार्फत एउटा कृषि ऋणको ब्याजमा अनुदान भन्ने कार्यक्रम नै छ। त्यो हामीले धनगढी आउनु पर्दैन। बाजुराको मान्छेले त्यो बाजुराबाट उसले वित्तीय संस्थाबाट सहकारीबाट होइन अन्य कुनै कमर्सियल ब्याङ्कबाट पनि उहाँले ऋण लिन सक्नुहुन्छ। त्यो ऋणका लागि हामीसँग हाम्रो कार्यालयहरूबाट चाहिँ उहाँले व्यावसायिक योजनाहरू स्वीकृत गराउनु पर्ने, त्यसको अनुगमन हामी गर्छौँ र बैङ्कले पनि अहिले आफ्ना विभिन्न प्रोभिजनहरू मार्फत उहाँलाई अब कुनै विपन्न कृषक हुनुहुन्छ भने सामूहिक जमानतमा पनि उहाँलाई कहिलेकाहीँ बिना धितो ऋण प्रवाह गरेको पनि देखिन्छ। कहीँ कतै गर्नुहुन्न कि भनेर आफ्नो सुरक्षाको लागि बैङ्कहरूले केही धितो लिएको पनि देखिन्छ। तर गर्ने कृषकहरूका लागि अहिले बैंकिङ क्षेत्रको हाम्रो सरकारवाला पक्षहरूले भन्नुहुन्छ राम्रो उद्यमी जसले व्यावसायिक कृषि गर्न अगाडि बढ्ने गरी योजना बनाउनु भएको छ त्यस्तो कृषकहरूलाई हामी रिकग्नाइज गरौँ, हामी उहाँहरूलाई लोन प्रवाह गरौँ। सरकारले दिएको प्राथमिकता क्षेत्रमा गर्नुपर्ने जो लगानी हो त्यो लगानीको चाहिने एउटा थ्रेसहोल्ड पुगेकै छैन, त्यो गर्न सकिएको छैन भन्ने कुरा चाहिँ आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने अनुगमनका आधारमा उहाँलाई उहाँकै बैङ्क खातामै उहाँले तिरेको या उहाँले जति लोन लिनुभएको छ त्यो बैङ्क मार्फत आएको लोनको ब्याज चाहिँ हामीले उहाँले तिरेको प्रमाणको आधारमा उहाँको खातामा तिर्दिन्छौँ। त्यसकारण अहिले त्यो क्यास पनि गर्नु पर्दैन। जसले व्यावसायिक योजना बनाएर ल्याउनुहुन्छ उहाँहरूलाई हामीले यो बहुवर्षीय कार्यक्रम पनि भएको हुँदा अर्को वर्ष पनि यो थपिएर जाने हुँदा कृषि ऋणको ब्याजमा अनुदान जो छ सरकारले प्रदान गर्ने, यसमा जोडिएर जाने किसानहरू पक्का पनि अन्य झन्झटहरू, अन्य बिल भरपाई लगायतका अन्य बनाएर पेश गर्नुपर्ने, एस्टिमेट बनाउनु पर्ने, लागत अनुमान स्वीकृत गराउनु पर्ने अनेक झन्झटिलो कुराहरूबाट भन्दा 1% 2% सम्ममा चाहिँ कृषि ऋणमा चाहिँ ब्याज बुझाउनु पर्ने गरी जसले अगाडि बढाउनुहुन्छ उहाँहरूलाई अत्यन्त धेरै सहज छ भन्ने हामीलाई लाग्छ। कति रकमसम्म उसले चाहिँ ऋण पाउन सक्छ? जस्तो अहिले हामीले भनेका छौँ 50 लाखसम्म उहाँले व्यावसायिक योजना बनाएर ल्याउनुहुन्छ भने 50 लाख बराबरसम्मको पनि हामीले राम्रो योजनामा इन्भेस्टमेन्ट गर्ने, उहाँको लागि अनुदानको व्यवस्थापनका लागि सिफारिस गरेर अगाडि बढ्ने भनेर भनेका छौँ। यद्यपि कोही व्यवसायीहरू ठुलो ग्रुप आयो, उहाँहरूको चाहिँ योभन्दा पनि बढी त्यस्तो खालको चाहिँ इन्भेस्टमेन्ट गर्ने गरी व्यावसायिक योजना आयो र त्यो व्यावसायिक योजनाभित्र रिटर्न हुन सक्ने र त्यो चाहिँ दिगो रूपमा चल्न सक्ने व्यवसाय भयो भने हामीले हाम्रो कार्यविधि अनुसार हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुने निर्देशन समिति मार्फत चाहिँ निर्णय गराएर त्यस्ता व्यवसायहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ नि हामीले प्रमोट गर्नुपर्छ, मोटिभेट गराउनुपर्छ भन्ने किसिमले त्यसरी पनि सोचेका छौँ। जस्तो कुनै व्यवसायले 50 लाख पहिले लगानी गरिसकेको छ, त्यसपछि थप 50 लाख दिने हो कि उसको योजना अनुसार उसले काम गरिराखेको देखेर तपाईहरुले चाहिँ दिन सक्नुहुन्छ? यो पनि एकदमै राम्रो प्रश्न आएको छ। हेर्नुस्, कृषि ऋणको ब्याजमा अनुदान भन्ने पहिला राष्ट्र बैंकको एउटा स्किम थियो, त्योभन्दा अगाडि पनि एग्रिकल्चर क्रेडिट भनेर धेरै प्रोभिजनहरू आए। वास्तवमा भयो के त भन्दा किसानले कमर्सियल बैंकहरूबाट, वाणिज्य बैंकहरूबाट ऋण लिने 50 लाख 1 करोड 2 करोड उहाँहरूले लिने, पुरानै भएकोलाई देखाउने अनि उहाँहरूले खास गरिकन खास कृषिमा गर्नुपर्ने इन्भेस्टमेन्ट भन्दा उहाँहरूको अन्ततिर अब धेरै सुन्नमा आएको अनुसार प्लटिङै हेर्नुहुन्छ भने कृषि ऋण लिएर प्लटिङ गर्ने हैन, यस्तो खालमा चाहिँ किसानहरू गएको देखिन्छ। अर्को हेर्नुहुन्छ भने कृषि ऋण लियो यातायात व्यवसायतिर झुल्किने हो। मैले यथार्थ भन्दैछु, सबैले यसो गर्नुभएको म भन्न चाहन्न। केही चाहिँ अब दुर्भाग्यवश उहाँहरूको केही दैवी प्रकोपका कारणले गर्दाखेरि गरेको ठुलो इन्भेस्टमेन्टमा पनि केही किसानहरू ब्याक हुनु परेको कुरा पनि आफ्नो ठाउँमा छ। तर समग्र हेर्नुहुन्छ भने हामीले टेक्निकल अडिट गरेर उहाँले यो लेभलको अहिले व्यवसाय सुरु गर्न सक्नुहुन्छ भन्ने कुराको फिल्डको हेरेर हामीले त्यसलाई अगाडि बढाउने हो। र व्यावसायिक योजना यस्तो हुँदैन कि एकै वर्षमा हामीले भयङ्कर ठुलो उद्योगको रूपमा कृषि व्यवसायलाई लैजाने होइन। कृषि व्यवसायलाई चाहिँ एउटा चरणबद्ध हिसाबले सानो लगानीबाट सुरु गरेर रिटर्न आउने किसिमले कसरी त्यसमा कृषिभित्र जहिले पनि अनुसन्धान जोडिएको हुन्छ। उसले किसानले आफैले एक्सन रिसर्चहरू गर्दै जान्छ, यति इन्भेस्ट गर्यो भने यति रिटर्न आइराखेको छ भन्ने कुरा हुन्छ। र हामीले हाम्रो बजार धेरै सुनिश्चित नभएको, हामीले भन्यौँ विदेशबाट आउने चिजबिजहरूले हामीसँग कम्पिट गरेको हुन्छ हाम्रो उत्पादनसँग, तिनलाई पनि हामीले कम्पिट गरेर हाम्रो सस्तो भयो भने, स्वच्छ भयो भने, खानयोग्य भयो भने मात्रै हामीले कम्पिट गर्न सक्ने भएको हुँदाखेरि चाहिँ म त के भन्छु भने एकैचोटि मलाई 1 करोड चाहियो भन्ने किसानहरूले अलिकति सोच्नुपर्छ। उहाँहरूलाई एकैचोटि 50 लाख चाहियो भन्ने किसानहरूले चाहिँ
सोच्नुपर्ने हुन्छ र 50 लाख पहिला इन्भेस्ट गरिसकेको कृषि ऋण लिइसकेको र 50 लाख फेरि माग्ने कृषकहरूलाई उहाँहरूको लागि यदि हामीले त्यो फिजिबल देख्यौँ, सम्भाव्यता देख्यौँ, प्राविधिक रूपले त्यो ठिक देख्यौँ भने त्यस्ता किसानहरूलाई नदिने भन्ने हुँदैन। तर उहाँले आफ्नो धितोको कुरा, उहाँले ब्याङ्कसँग आफूले ऋण लिन सक्नका लागि ब्याङ्कलाई चाहिँ उसले तिर्न सक्छ भन्ने सुनिश्चितताको कुरा चाहिँ उहाँले ब्याङ्कसँग आफै गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी कृषि मन्त्रालय र मातहतका निकायले यो पुरै जिम्मेवारी लिन सक्दैन। तर हाम्रो लेभलबाट यदि उहाँले धेरै ठुलो रोजगारी दिन सक्ने र लार्ज स्केलमा फार्मिङ गर्ने कुरा यदि भएको हो र प्राविधिक हिसाबले सम्भाव्य भएको हो भने त्यो कुरा पनि हुनसक्छ। तर एकपटकमा हामीले के भनेका छौँ भने अधिकांश उसको लागि चाहिँ 50 लाख भनेको हाम्रो अहिलेको फार्मिङको स्केलको कुरा गर्ने र हामीले 50वटा भैँसी पाल्ने मान्छेको लागि 50 लाख भनेको सुरुको इन्भेस्टमेन्टमा अब केही खोर बनाइसकेपछि ठिकै हुन्छ। किन भन्दा 1 करोडको उहाँले ब्याजको कुरा, 1 करोडको उहाँले चाहिँ नि साउँ तिर्ने कुरा, यो कुरा हेर्दाखेरि एउटा मध्यमवर्गीय परिवारको मान्छेको लागि त्यो व्यवसाय धेरै गाह्रो हुन्छ, कठिन हुन्छ। किन भन्दा बीचमा उहाँले चाहिँ नि सारा एक्सपेन्सेसहरू, खर्चहरू त्यो बेहोर्नु पर्ने हुन्छ। त्यसकारण हामीले धेरै नै सोचेर वैज्ञानिक हिसाबले अधिकतम हाम्रो परिवेशमा फार्मिङमा जाँदाखेरि 50 लाखको इन्भेस्टमेन्ट गरेर एउटा मझौला कृषक अगाडि बढ्न सक्छ भने त्यो हाम्रो खास गरी हिट गर्ने पोइन्ट भएको हुँदा र आफैमा अगाडि धेरै बढिसकेका एउटा भनौँ न मल्टिनेसनल कम्पनीसँग समेत एट्याच भएका त्यस्ता व्यवसायिकहरूका लागि यो स्किम कदापि होइन। उहाँहरूको अरबौँका इन्भेस्टमेन्टका कुरा आउँछन्। त्यसकारणले गर्दाखेरि मझौला र निम्नवर्गीय सीमान्तकृत कृषकहरूका लागि 2 लाख, 4 लाख, 10 लाख, 5 लाख, भनौँ न 20 लाख, 25 लाख नै धेरै ठुलो कुरो हो। र अलि हाम्रो परिवेश सुहाउँदो उसमा चाहिँ नि 50 लाखको इन्भेस्टमेन्टमा गर्ने फार्मिङले गर्न खोज्ने हो भने धेरै नै हुने हुँदा यदि प्राविधिक हिसाबले चाहिँ नि फिजिबल छ भने त्योभन्दा माथिसम्मका लागि पनि सरकारले, हाम्रो यहाँको मन्त्रालयले कुनै कन्जुस्याइ गरेको देखिँदैन। र यसका लागि थप बुझ्नको लागि सम्बन्धित स्थानीय तहको कृषि शाखा र यो कृषि अन्तर्गतको हाम्रो कृषि ज्ञान केन्द्र, पशु अन्तर्गत पशु सेवा विज्ञ केन्द्रमा किसानहरूले सम्पर्क गर्न सक्छन्। तर त्यसका लागि केही अब आफूभित्र एउटा इच्छा शक्ति, म यसलाई निरन्तरता दिन्छु भन्ने पक्ष त हुनुपर्छ होला पक्कै पनि। हजुर, यसमा चाहिँ के छ भन्दा अहिले हामीले प्रदेश सरकारले ल्याएको योजना अनुसारका कार्यक्रमहरू हाम्रो 9वटै जिल्लामा कृषि ज्ञान केन्द्रहरू छ। 9वटै जिल्लामा हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा छ। उहाँहरूले सूचना प्रवाह गर्नुहुन्छ। एटलिस्ट 35 दिनको सूचना जुनसुकै कार्यक्रमको पनि सूचना प्रवाह हुने हुँदा अहिले अब सामाजिक मिडियाहरू मार्फत लगायत हाम्रो पत्र पत्रिकाहरूमा पनि सूचना आइरहेको हुन्छ। ती सूचनाको आधारमा एउटा सरल किसिमको कार्यविधिमा भएको सामान्य अनुसूची फर्म्याट हुन्छ 2 पानाको, त्यो हस्तलिखित आफूले चाहिने कलम लिएर आफैले के गर्न खोज्ने हो सामान्य किसिमको फर्म्याटहरू भरेर कार्यालयमा बुझाउने बित्तिकै हामीले त्यसलाई रिभ्यू गर्छौँ। केही चाहिँ सत्यापन गर्नुपर्ने कुरा, फिल्डमा गएर गर्नुपर्ने भेरिफिकेसनहरू हामी गरिसकेपछि तपाईँको स्वीकृत भयो होइन, तपाईँको स्वीकृत भएन भन्ने कुराले हामी जानकारी पनि गराउँछौँ। तत्पश्चात चाहिँ सम्झौता हुन्छ। तत्पश्चात सोही अनुसारले विधि अनुसारले त्यो अगाडि बढेको देखिन्छ। अब अहिले आम गुनासो के छ भन्दाखेरि सूचना खुल्ने बित्तिकै म गर्छु गर्दैन थाहा छैन, तर उसले के छ भने दरखास्त दिने, उसले प्रस्ताव बुझाउने। कसैले त महानुभावहरूले के गर्नुहुन्छ भन्दाखेरिमा कुनै कन्सल्टेन्ट कहाँ गएर 8-10 हजार पहिले खर्च गरेर प्रपोजल लेखाउनुहुन्छ। त्यो नगर्नुहोस्, सामान्य 2 पानाको भरेर लिएर आउनुहोस् भन्दा पनि मैले 10,000 खर्च गरिसकेँ, अब त मेरो त पार्नै पर्छ तपाईँले भन्नुहुन्छ। तर हाम्रो फार्मिङ सिस्टम कस्तो छ भन्दाखेरिमा मेरै घरमा पनि 2टा गाई, 2टा बाख्रा, 2टा भैँसी भएको सबैकोमा चाहिँ आम हाम्रो जनजीविका हो, हाम्रो त्यो अनुसारको चाहिँ हाम्रो परम्परा हो। अब त्यसैलाई नै फार्म मानेर मलाई प्राप्तै हुनुपर्छ, मैले लिनैपर्छ भन्ने खालको एउटा समस्या गर्छ। यहाँले भन्नुभएको जस्तो हामीले तत्काल एउटा जादुको छडी चलाएर तुरन्त यो व्यावसायिक हो, यो व्यावसायिक होइन, यसलाई चाहिएको छ, यसलाई चाहिएको छैन भन्ने कुराहरूको चाहिँ फिल्ड लेभलमा काम गर्ने कर्मचारीले यसरी गर्न सक्दैन। यसका केही समस्याको समाधानका दीर्घकालीन उपायहरू छन्। किसान वर्गीकरण हुनु पर्यो, परिचय पत्र दिनु पर्यो, यसको कार्यान्वयन भयो भने हामी काम गर्ने मान्छेलाई सहज हुन्छ। हवस्, कुराकानी गर्न समय दिनुभयो यसको लागि धन्यवाद छ। किसानहरूले पक्कै पनि आजको संवादबाट फाइदा अथवा जानकारी लिन सक्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।